सब्जी दिएको छ कि यो मान्छेले मलाई करेला ल ल म पैसा कमाउन गएको पैसा कमाएर ल्याउँछु ल भएको मेरो त्यही हो यार अब भ्युट्छु खासै आएन कि त्यही भएर म यता काम गर्न आएँ मित्र अब के गर्नु काम गर्नै पर्यो काम गरेन भने के खाने चौध वर्षको उमेर पुरा काँदै पिउँछला जस्तो भइसक्यो त बे सो गाइज मैले चाहिँ बाटोमा सब्सक्राइबरहरू भेटिसकेको छु कि सो हेलो एन्ड नमस्ते आदरणीय दाजुभाइहरू तथा प्यारा प्यारा सम्पूर्ण इष्ट मित्रहरू आई होप सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै ठिकै छु बट गाइज होइन आज चाहिँ यति धेरै गर्मी भइरहेको छ कि यति धेरै गर्मी भइरहेको छ आजकल चाहिँ पुरै गर्मी भइरहेको छ आज पनि ओभरै गर्मी भइरहेको छ तर यो गर्मीमा यार यो गर्मीमा अब आजदेखि चाहिँ म काममा जानुपर्ने होइन हेलो एक्सक्युज मी सोइलु मेरो हतौडा ओइ यस्तो देख्छौ के जहिले यहाँ सो गाइज आज चाहिँ म काममा जाँदैछु होइन काम मेरो काम भनेको चाहिँ अब त्यही त हो के हो भन्दा अहिले देखिहाल्नुहुन्छ होइन इस्तिया हतौडा देखेपछि त बुझिहाल्नु होला यो यो गर्मीमा अब म चाहिँ स्त्री काम गर्न जाँदैछु सम्झिँदा पनि वाक्क दिक्क लाग्छ अहिले हेर गर्मी चेक गरेर डल्ने प्रेसर लो भइरहेको छ आज करेला पकाएर सब्जी दिएको छ कि यो मान्छेले मलाई सो गाइज अब चाहिँ मैले क्याप टोपी लगाएर मास्क साक्स लगाएर अब हातमा हतौडा बोकेर आफ्नो काम गर्नतर्फ लाग्दैछु सो यहाँ ल्याउँछु डौ है मेरो मास्क अस्ति त्यो 50 रुपियाँमा किनेको मास्क गयो 50 रुपियाँ घाटा लाग्यो 50 रुपियाँमा किनेको मास्क क्या बब्बाल मास्क थियो त यहाँ बुढीले मलाई काममा खुसी भयो पैसा आउने भयो भनेर त बुढी त खुसी भएर मलाई त हेर्नु सबै रेडी तयार गरेर चाहिँ एकदम मास्क साक्स लगाइदिएर मास्क अहिले चाहिँ लाग्नु हुँदैन भ्लग्स बनाउँदै जानु पर्छ सो गाइज जस्तै काममा गए पनि म आफ्नो भ्लग्स मेरो सपनाजीमा छोड्नेवाला छैन तपाईँहरूले साथ दिनु पर्यो है गाइज साथ दिनु बाई भरे भेटौँ ल मिठो मिठो पकाएर राखिराख्नु ल म चाहिँ आउँदाखेरि दामी के यस्तो घाम भइरहेको छ त्यस्तो घाम यस्तो धेरै गर्मी भइरहेको छ कि गाइस अब चाहिँ म ओह्रालतिर लागेँ कि जाने चाहिँ यही बाटो हो यहाँदेखि ल ल म पैसा कमाउन गएको पैसा कमाएर ल्याउँछु ल गाइस प्लिज गाइस होइन यति धेरै मेहनत गरिरहेको छु होइन आफ्नो काम पनि गरिरहेको छु अनि भ्लग्स मेरो सपनामा पनि एकदम फोकस गरिरहेको छु होइन त्यो पर क्या एउटा लाइक हालिदिनु न प्लिज भएन बहिनी दया गरेर भए पनि एउटा लाइक त हालिदिनु पऱ्यो नि त सब्सक्राइब पनि हालिदिनु पऱ्यो नि त कहाँ गयो उपर पर पर त्यहाँनिर बुल्ला दुईवटा बुल्ला कुदिरहेको छ क्या दुईवटा बाँदर कुदिरहेको छ अब त्यो यतैबाट जानुपर्छ क्या हेर्दै हेर्दै तल पुगिसकेछ ए भएको सो गाइस दुइटा बाँदर थियो क्या दुइटा बाँदर थियो रातो नरातो चाक थियो कि भाग्यो सो होइन अब यहाँ हेर्न सक्नुहुन्छ कि हाम्रो चाहिँ अब पल्लो बाटो सिधै उँदै जान्थ्यो अब यहाँ बाटो पनि जानु बाटै बाटो जाँदा नै हुन्छ अब हिँड्दै जाने नि काम गर्ने चाहिँ त्यहाँनिर हो क्या हुँ यहाँनिर बनाउँदै गरेको ठाउँमा हो म पनि त्यही गर्ने हो सो फाइनली गाइज फाइनल दाजुभाइहरू म चाहिँ काम गर्ने ठाउँमा आइपुगिसकेको छु यो चाहिँ मेरो मामा घर हिँडेर हो नि त बनाउने माइजु हेडमिस्त्री आइयो यहाँ आजदेखि
सो फाइनल दाजुभाइहरु म चाहिँ काम गर्ने ठाउँमा आइ सकेको छु। अब यहाँनिर चाहिँ अब हाम्रो यो त हाम्रो ऱ्यापर भाइ यहाँ बसिरहेको छ। ऱ्यापर भनेर चिनिन्छ क्या उता चाहिँ गाइस। यो चाहिँ होइन बाली यहाँनिर भनिँदैछ हाम्रो भ्लगर मिस्त्री दाइ आइसक्नु भएको छ। उहाँको चाहिँ बाबा उहाँ गरिरहनु भएको छ होइन। हेरौँ न हामी गरौँ। सो अब चाहिँ एक गिलास चिसो पानी खाएर चाहिँ एक गिलास चिसो पानी खाएर चाहिँ कामतिर लाग्नुपर्छ। सो गाइस अब चाहिँ म चाहिँ मेरो त्यही हो यार, अब भ्यू छ्यु चाहिँ खासै आएन कि, त्यही भएर म यता काम गर्न आएँ। कसले म पनि कहाँ मिस्त्रीले चाहिँ अब काठ बोक्ने काम गर्छ त। दाजुभाइहरू अब चाहिँ हामी चाहिँ काठ बोक्न गइरहेको छौँ। आजको मेरो कामको सुरुवात चाहिँ काठ बोक्नेदेखि हुन आँटो होइन, आउने बित्तिकै यहाँ हेर्नु न मालिकले काठ बोक्न लगाइ गयो। यो के म घर मालिक यो मान्छेलाई छुट्याएर राख्दिनँ आँटेको थियो। अब बे गर भने बुढी ल्याए पनि त्यतापट्टि सारिदिइहाल्ने त्यो घरदेखि होइन। अब बे गर्न आँटेको छ त्यो मान्छेलाई छुट्याइदिन आँटेको त्यहाँनिर किन त्यो किन कहाँ बस्छौ त अनि बिल्डिङ बनाउँछौ डर लाग्दा। अब त्यही ठिक छ नि, मुनि अब गाई बस्तु पालो माथि बुढी पालो विकासहरू यो काठ बोकेर जानुपर्ने भयो कि जिन्दगी। मलाई यो जिन्दगीले पुरायो आम्मा यार, यिनीहरू काँध दुख्न थालिसक्यो यार यति बोक्दाखेरि। लुलु चुङ चुङ पुरा काँधै पिल्सेला जस्तो भइसक्यो त बे। हुँदो रहेछ कि चिराउनेहरू जस्तै हेभी हुँदो रहेछ कि अरे यो खरानी अरे ए अँगारे अँगारेको काठ हेभी नि काँधै दुख कि बे। अरे रे बरु गाईहरूको पनि यस्तो घरहरू बनाउनु छ यतात्यता छ भने मलाई सम्पर्क गर्दा हुन्छ, दाइलाई सम्पर्क गर्दा हुन्छ। सब्सक्राइबरको लागि म भारी डिस्काउन्ट दिएर ठाउँ पनि अनि कस्तो दर्शक मानवहरू। अब हाम्रो खाजा खाने बेला भइसकेको छ होइन। खाजामा चाहिँ के बनाउनु भयो त? आलु कस्तो फुक्क न फुक्क छ त अनि आमाले आलुदम बनाउनु भएछ हामीलाई खाजा चाहिँ। मकै नभए खानु पर्यो नि अलिअलि धेर दाजुभाइहरू। आजको काम चाहिँ खत्तम भइसकेको छैन, आजको काम चाहिँ मैले सकिसकेको छ। अब घरतिर जान लागेको उकालो, अब हिँड्दै जानुपर्ने माथिसम्म। यहाँदेखि हिँड्दै जानु त 15 मिनट लागिहाल्छ। अब 10 बजीदेखि 5 बजीसम्म काम गर्ने हो नि त, 10 बजीदेखि 5 बजीसम्म फ्याँकी काम गर्ने हो। अनि अहिले चाहिँ 5:30 भइसकेको छ, यतात्यता के के एकछिन गफ गर्दाखेरि 5:30 भइगयो। अनि अब चाहिँ फाइनल्ली हामी घरतिर जान लागेको छौँ। घरमा बुढीले पर्खिरहेको होला कि कतिखेर मेरो बुढो आउँछ भनेर, किनभने पानी सानी पनि ल्याउनु छ, घरमा गएर काम गर्नु पऱ्यो, भुटिन सक्दैन नि त अहिले। सो गाइज मैले चाहिँ बाटोमा सब्सक्राइबरहरू भेटिसकेको छ कि, यो दुईजना उनीहरू मेरो सब्सक्राइब मेरो भिडियो हेर्छौ नि मजाले।
सो फाइनली दर्शकबिनहरु म चाहिँ घर आइपुगिसकेको छ। मेरो बुढी चाहिँ यहाँनिर बसिरहेको छ भाडा कुरा मिलाउँदै गलेर नि लास्टै गल्यो स्यास्या भयो। सो फाइनली दाजुभाइहरू खाना सब्जी पाकिसकेको छ, एकदमै पाकिसकेको छ होइन, खाना सब्जी पाकिसकेको छ। खाना चाहिँ यो तिमीले बिहानकै गरेको, बिहानकै तताएको पख न पख, बिहानकै बिहान बासी भात खुवाउनु भने बासी भात खुवाउने, गलेर आएको बुढाले बासी भात खुवाउने, सो अचार है, हड्डीको अचार होइन, दामी छ क्या यो हड्डीको अचार, तर अति नै पिरो छ क्या, पिरो लास्टै पिरो छ। सो गाइज होइन, मेरो बुढीले यो न्युट्रेलाको सब्जी चाहिँ एक नम्बर दामी बनाएछ होइन, एक नम्बर दामी बनाएको छ, लास्टै दामी बनाइरहेछ, मिठो है। मेरो बुढीको हातमा कसम जादू छ यार, जादू छ यार, तिम्रो हातमा जादू छ, साह्रै मिठो बनाएछौ। खाना खाने